नमस्कार साथीहरू, वेलकम ब्याक टु न्यू भिडियो। सो आजको भिडियोमा म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन्जिनियरिङ 4th सेमिस्टरमा सोधिने वाटर सप्लाई इन्जिनियरिङको एकदमै इम्पोर्टेन्ट थ्योरी नोटहरू लिएर उपस्थित भइसकेका छौँ। यसको पार्ट 2मा चाहिँ हामीले पहिला नै आफ्नो च्यानलमा अपलोड गरिसकेको छु र आज चाहिँ हामी यसको चाहिँ पार्ट 1 चाहिँ अपलोड गरिसकेको छु र पार्ट 2 चाहिँ आज हामी यहाँ रिस्क्याप गर्न गइरहेको छु। सो ढिला नगरिकन इम्पोर्टेन्ट क्वेसनहरू, सर्ट नोट अनि लङ क्वेसनमा सोध्ने क्वेसनहरू चाहिँ डिस्क्राइब गरौँ है त। फर्स्ट अफ अल हामी कुरा गरौँ लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम। यहाँ हाम्रो लङ क्वेसनमा सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जसको चाहिँ 4वटा टाइप छ लेआउट गर्ने। त्यो चाहिँ हामी पढ्न गइरहेको छौँ। डेड इन्ड सिस्टम, ग्रिड लाइन सिस्टम, सर्कुलर सिस्टम अथवा रिङ सिस्टम अनि रेडियल सिस्टम। यसमा चाहिँ डेड इन्ड सिस्टम भनेको चाहिँ यस्तो है त। डेड इन्ड भनेको चाहिँ इन्डहरू डेड भएको भनेर बुझ्नु होला। इन्डहरू डेड भएको यहाँनिर सकिएको। यहाँ चाहिँ एउटा मेन पाइप हुन्छ, त्यहाँदेखि सब मेन पाइप गएर चाहिँ त्यहाँदेखि अरू ब्रान्चमा गएको हुन्छ। यो चाहिँ एउटा मात्र मेन पाइप हुन्छ। यसमा चाहिँ यो सब मेन भयो, यहाँदेखि चाहिँ अरू ब्रान्च गएको छ। यसलाई चाहिँ यो फिगर राम्रोसँग हेर्नु होला। र वाटर सप्लाईको यो थ्योरी लेख्ने बेला चाहिँ फिगर एकदमै इम्पोर्टेन्ट हुन्छ है त। फिगर जसको पनि आउँछ सबै बनाइदिने। अब चाहिँ के भने इट इज द सिस्टम इन विच इच स्ट्रिट अर ब्लक इन सप्लाइड सेपरेटली फ्रम द मेन है त। मेनबाट चाहिँ सबैलाई चाहिँ सेपरेटली सप्लाई गरिन्छ। यसमा चाहिँ सबै स्ट्रिटलाई है त। सुइटेबल फर यसको एडभान्टेजहरू यो चाहिँ कसरी के हुन्छ भने सुइटेबल फर इरेगुलर डेभलप सिटी अर टाउन। यो चाहिँ इरेगुलर डेभलप हुन्छ, हाम्रो प्लान सिटी नभएको ठाउँमा चाहिँ यो काम लाग्छ। वाटर फ्लोज इन ओन्ली वान डाइरेक्सन, वाटर चाहिँ एउटा डाइरेक्सनमा मात्र फ्लो गर्छ। डायमिटर अफ पाइप डिक्रिजेज एट एभ्री ट्री ब्रान्च है त। सबैको चाहिँ यसको डायमिटर बढिन्छ, त्यसपछि यसको घट्छ, त्यसपछि घट्दै जान्छ, डिक्रिज हुँदै जान्छ। सब मेन्स आर कनेक्टेड टु मेन। यसमा चाहिँ सब मेन पाइपहरू चाहिँ मेन पाइपमा कनेक्टेड भएको चाहिँ एप्लिकेबल फर स्मल वाटर सप्लाई, सानो वाटर सप्लाईको लागि एप्लिकेबल हुन्छ। यसको अब एडभान्टेजहरू के छन् भन्दाखेरि डिस्चार्ज एन्ड प्रेसर एट एनी पोइन्ट इज क्यालकुलेटेड इजिली। डिस्चार्ज अनि प्रेसरलाई चाहिँ इजिली क्यालकुलेट गरिने भयो। भल्भ्स आर लेस इन नम्बर। अनि यसको डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि डायमिटर अफ पाइप आर स्मलर एन्ड हेन्स पाइप इज चिप है त। पाइप सजिलोसँग यसले चाहिँ सजिलोसँग पर्चेज गर्न सकिने भयो। चिप भनेको सस्तो हुने भयो। लेइङ अफ वाटर पाइप इज युज आर सिम्पली हामी चाहिँ लेइङ गर्न सक्ने भयो। तर यसको डिसएडभान्टेज चाहिँ के छ भनेदेखि वाटर एभाइलेबल फर फायर फाइटिङ विल बी लिमिटेड इन क्वान्टिटी। अब सानो क्वान्टिटीमा भएको चाहिँ लागि चाहिँ फायर फाइटिङको लागि जुन वाटर युज गरिन्छ त्यसको लागि चाहिँ एकदमै सानो क्वान्टिटीमा हुने भयो। अनि हामी सेकेन्ड डिस्ट्रिब्युसन सिस्टमको कुरा गरौँ। अर्को भने ग्रिड आइरन सिस्टम। यसको चाहिँ फिगर तपाईँ हेर्न सक्नुहुन्छ। एउटा मात्र मेन पाइप हुन्छ, त्यहाँदेखि चाहिँ सब मेन पाइपमा अरूमा गएको हुन्छ। यसमा चाहिँ ब्रान्चेसहरूमा चाहिँ यसरी वाटर चाहिँ सप्लाई हुने गर्छ। यो चाहिँ एउटा मात्र मेन पाइप है त। अब के हो भन्दाखेरि होल डिस्ट्रिब्युसन सिस्टम इज इन्टरकनेक्टेड टु इच अदर। यो चाहिँ एउटा अर्कोमा इन्टरकनेक्टेड भएको हुन्छ। दिस सिस्टम इज मोस्टली सुटेबल फर वेल प्लान सिटी भनेको चाहिँ राम्रोसँग प्लान गरेर बनाएको सिटीमा चाहिँ यो युज हुन्छ मोस्टली। अब यसको एडभान्टेज के छ भन्दाखेरि एडिसनल वाटर इज एभाइलेबल फर अदर ब्रान्चेस फर फायर फाइटिङ है त। अदर ब्रान्चेसबाट चाहिँ सबै ब्रान्चेसको पानीले चाहिँ हामीले जम्मा गरेर चाहिँ फायर फाइटिङको लागि युज गर्न सक्छौँ। ड्यु टु इन्टरकनेक्सन हेड लस इज लेस। यसमा चाहिँ हेड लस भनेको चाहिँ पानी चाहिँ लस हुँदैन भन्नु खोजेको। यसको डिसएडभान्टेज के छ भन्दाखेरि मोर लेन्थ अफ पाइप एन्ड भल्भ्स आर निडेड। यसमा चाहिँ धेरै लामो भल्भ्स अनि पाइपहरू आवश्यक हुन्छ। त्यसैले हेन्स कस्ट अफ कन्स्ट्रक्सन इज इन्क्रिज। यसको कस्ट पनि धेरै हुने भयो। त्यस्तै अब हामी थर्ड सिस्टमको कुरा गरौँ। अर्को चाहिँ सर्कुलर सिस्टम अथवा रिङ सिस्टम छ। इन दिस सिस्टम द मेन पाइप लाइन इज लेड अन पेरिफेरी टु अ क्लोज्ड रिङ आइदर रेक्टेङ्गुलर अर सर्कुलर ब्लक। यसमा पेरिफेरी भनेको आसपासमा चाहिँ रेक्टेङ्गुलर अथवा सर्कुलर ब्लकले चाहिँ हामी एउटा सिस्टमको जुन ठाउँमा चाहिँ हामी सर्भ गर्ने हो त्यसको चाहिँ आसपासमा चाहिँ हामीले त्यसलाई ले गर्ने अथवा बिछ्याउने। इन द एरिया टु बी सर्भ भन्यो है त। अब यसको फिगर छ हेर्न सक्नुहुन्छ। सर्कुलरली घुमेको भन्दा बुझ्नु पऱ्यो यसलाई चाहिँ। अब यो चाहिँ एउटा मात्र यहाँदेखि मेन पाइप हुन्छ। मेनदेखि चाहिँ एउटा सब मेनमा जान्छ भनेपछि यहाँदेखि सब मेनदेखि चाहिँ सबदेखि भित्रभित्र कन्सन्ट्रेट भएको हुन्छ र एउटा ठाउँमा आएर चाहिँ यहाँ पनि डिस्ट्रिब्युट गर्न सजिलो हुन्छ। फिगरलाई चाहिँ ध्यान दिएर हेर्नु होला। सब मेन टेक्स अप फ्रम मेन पाइपलाइन एन्ड रन अन द इन्टेरियर एरिया सुइटेबल फर वेल प्लान सिटी। यो चाहिँ वेल प्लान सिटीको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ। त्यसपछि अब फोर्थ सिस्टमको कुरा गरौँ। यसले चाहिँ रेडियल सिस्टम भन्छ। इन दिस सिस्टम इन्टायर एरिया टु बी सर्भड इज डिभाइडेड इन्टु नम्बर अफ स्मल जोन एन्ड इन सेन्टर अफ इच जोन अ डिस्ट्रिब्युसन रिजर्भ इज प्रोभाइडेड फर
विच वाटर फ्लो रेडियली टुवार्ड्स द पेरिफेरी। अब चाहिँ के भनेको छ भने यसले चाहिँ होल एरियालाई चाहिँ एरियामा डिभाइड गर्ने, अलग अलग 4वटा एरियामा डिभाइड गऱ्यौँ र सबको चाहिँ बिचमा चाहिँ एउटा डिस्ट्रिब्युसन रिजर्भायर राख्यौँ र यहाँदेखि चाहिँ सबैमा चाहिँ हामीले रेडियली चाहिँ त्यसको आसपासमा चाहिँ हामीले पानीलाई चाहिँ इजिली ट्रान्सपोर्ट गर्न सक्नुभयो। र यो चार्ट चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला, यो चाहिँ एक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसन हो। अब चाहिँ कुरा गरौँ हामी ग्रेभिटी वाटर सप्लाई सिस्टम। यो पनि धेरै पटक सोधेको क्वेसन हो। यसले चाहिँ मैले सिम्पली अलिकति मात्र डिस्क्राइब गरेको छु र तपाईँले फिगर हेर्नु होला है। त्यहाँ स्किम वेयर है त वेयर वाटर इज लोकेटेड एट एन इलिभेसन हायर देन द सर्भिस एरिया इज नोन एज ग्रेभिटी सप्लाई। हामीले सर्भिस एरिया यहाँनिर छ भनेपछि यो वाटर सप्लाई चाहिँ यहाँनिर चाहिँ वाटर सप्लाई हुनु पऱ्यो। यसले चाहिँ त्यति बेला चाहिँ हामी ग्रेभिटीको कारणले चाहिँ वाटर सप्लाई, अब ग्रेभिटी वाटर सप्लाई सिस्टम भनेको ग्रेभिटी फोर्सको कारणले चाहिँ वाटरलाई सप्लाई गर्ने सिस्टम। इट इज द मोस्ट इफिसियन्ट इन रुरल एरिया एन्ड स्मल स्केल प्रोजेक्ट। सानो स्केल प्रोजेक्टको लागि यो चाहिँ युज हुने भयो, किनभने चाहिँ पानीको मात्रा कम नै हुन्छ। अब हेर्नु होला है त, यहाँ चाहिँ स्प्रिङ सोर्स छ, यहाँ चाहिँ पानीको सोर्स छ। त्यहाँदेखि चाहिँ हामी सेडिमेन्टेसन ट्याङ्कमा ल्याउँछौँ, त्यहाँदेखि फिल्टर गरेर चाहिँ इन्टरप्सन च्याम्बरमा लाग्छौँ, त्यहाँदेखि चाहिँ रिजर्भायरमा राख्छौँ र त्यहाँदेखि चाहिँ सबैमा हामीले डिस्ट्रिब्युट गर्ने गर्छौँ। र ब्रेक प्रेसर च्याम्बर चाहिँ कति बेला युज गर्छ भने अब यसको पछि पढ्छौँ है त। यहाँ एउटा ट्याप भयो। अब यस्तो हुन्छ है त, रिजर्भायरदेखि चाहिँ सिम्पली नजिक चाहिँ हामीले ट्याप 1 ट्याप 2 ट्याप 3मा चाहिँ यसरी डिस्ट्रिब्युट गरेका छौँ। तर एकदमै टाढाको छ अथवा ग्रेभिटीले चाहिँ एकदमै धेरै फोर्समा ल्याउँदैछ भने त्यसमा चाहिँ हामीले ब्रेक प्रेसर ट्याङ्क भनेको चाहिँ प्रेसरलाई चाहिँ ब्रेक गर्ने, हाइड्रोस्टेटिक प्रेसरलाई चाहिँ ब्रेक गर्ने च्याम्बरलाई चाहिँ हामी ब्रेक प्रेसर च्याम्बर भन्छौँ। यतिखेर चाहिँ तपाईँले अझै पनि डिस्क्राइब गर्न सक्नुहुन्छ यो सबैलाई, र यसलाई सर्ट नोटमा सोध्यो भने चाहिँ यत्तिकै इनफ हुन्छ है त। यसपछि हामी कुरा गरौँ त्यही ब्रेक प्रेसर ट्याङ्क है त। ब्रेक प्रेसर ट्याङ्क भनेको चाहिँ सर्ट नोटमा धेरै पटक सोधेको क्वेसन हो, त्यसरी चाहिँ मैले इन्क्लुड गरिदिएको छु। अब सबभन्दा पहिला चाहिँ यो ट्याङ्कको तपाईँ हेर्नु होला, यहाँ चाहिँ तल हाम्रो ग्रेभल छ, यो चाहिँ हाम्रो ट्याङ्क हो। यहाँ चाहिँ ओभरफ्लो चाहिँ यहाँबाट आउँछ र इनलेट भनेको चाहिँ यहाँबाट हुन्छ। माथि चाहिँ आरसिसी ओभर राखेको हुन्छ र सिम्पली तपाईँले चाहिँ एउटा ट्याङ्क बनाएर चाहिँ यहाँदेखि चाहिँ वास आउट भनेर बनाउनु पर्ने हुन्छ। यसले चाहिँ के गर्छ भनेपछि ब्रेक प्रेसर ट्याङ्क आर जनरली इम्पोर्टेन्ट कम्पोनेन्ट अफ वाटर डिस्ट्रिब्युसन सिस्टम। बिपिटी भनेको चाहिँ ब्रेक प्रेसर ट्याङ्क आर प्रोभाइडेड इफ द वर्किङ प्रेसर लिमिट अफ पाइप जोइन आर एक्सिड भन्यो। दिज ट्याङ्क आर कन्स्ट्रक्टेड टु कन्ट्रोल द हाइड्रोस्ट्याटिक प्रेसर इन ट्याङ्क। ट्याङ्कमा चाहिँ लाग्ने हाइड्रोस्ट्याटिक प्रेसरलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यो सिस्टम युज हुने रहेछ। यति गर्नु चाहिँ तपाईँले यसको बारेमा लेख्न सक्नुहुन्छ, सर्ट नोटमै सोधिन्छ। अब टाइप्स अफ पाइप भनेर सोधेको हुन्छ, कति बेला चाहिँ सिआई अनि जिआई पाइप मेन हो है त। सिआई अनि जिआई पाइप यिन दुइटैको डिफ्रेन्स पनि सोधेको हुन्छ र कति बेला सर्ट नोटमा चाहिँ कति बेला चाहिँ लङ क्वेसनमा सोधेको हुन्छ, ध्यान दिएर हेर्नु होला है त। फर्स्ट अफ अल कुरा गरौँ कास्ट आइरन अर्थात् सिए पाइप। इट इज मेड अफ कास्ट आइरन एन्ड हाई रेजिस्टेन्स टु कोरोजन। यो चाहिँ कोरोजनबाट एकदमै रेजिस्ट हुन्छ, कोरोजनबाट बस्न सक्छ यसले चाहिँ। इट इज 100 इयर्स लाइफ। यसले चाहिँ राम्रोसँग मेन्टेनेन्स गरिराख्यो भने चाहिँ 100 इयर्ससम्म यो चाहिँ रहिरहन्छ। इजी टु युज, यसको एडभान्टेज भनेको चाहिँ इजी टु युज, इट क्यान रेजिस्ट हाई प्रेसर, इट इज ड्युरेबल स्ट्रङ एन्ड हेज लङ लाइफ। सजिलो भाषा छ, मैले आशा गर्छु डिस्क्राइब गर्नु पर्दैन होला। अनि डिसएडभान्टेज के छ भन्दाखेरि इट इज ब्रिटल एन्ड हेभी, डिफिकल्ट टु ट्रान्सपोर्ट, इट इज एक्सपेन्सिभ है त। एक्सपेन्सिभ भयो, अब धेरै महँगो हुने भयो। अब 100 इयर लाइफ छ भनेपछि अब कोरोजनबाट रेजिस्टेन्स छ भनेपछि एक्सपेन्सिभ पनि हुने भयो। अब सेकेन्ड नम्बरमा कुरा गरौँ ग्याल्भनाइज्ड आइरन पाइप भनेको जिआई पाइप। इट इज मेड अफ रफ आइरन or mild steel which are galvanized by providing protective coating of zinc. Generally it has 20 years life without maintenance. Maintenance बिना चाहिँ 20 years सम्म रहन सक्छ। एडभान्टेज के छ भने इट इज चिप, इजी टु ट्रान्सपोर्ट, ह्यान्डलिङ। अब 20 इयर मात्र लाग्छ भने चिप पनि होला, ट्रान्सपोर्ट अनि ह्यान्डलिङको लागि इजी हुन्छ। डिसएडभान्टेज चाहिँ एउटा छ यसको, इट मे गेट कोरोडेड बाई अल्कालाइन वाटर। अब यसको चाहिँ मेन भनेको चाहिँ यो पाइपको टाइप भनेको चाहिँ सिआई अनि जिआई पाइपको सर्ट नोट अथवा यसको डिफ्रेन्स सोधेको हुन्छ, त्यसैले चाहिँ हेर्नु होला। मैले डिसएडभान्टेज एडभान्टेजहरू तपाईँ राम्रोसँग लेख्न सक्नुहुन्छ। अब कुरा गरौँ स्टिल पाइप भनेको चाहिँ सिमिलर टु जिआई पाइप। यो चाहिँ सिमिलर टु जिआई पाइप हुन्छ, क्यान बी जोइन बाई रिवेटिङ, इट हेज लाइफ स्पान अफ 25 to 30 इयर्ससम्म चाहिँ यसको लाइफ स्पान हुने रहेछ। अब कुरा गरौँ यसको एडभान्टेज के छ भन्दाखेरि स्टिल पाइपको स्ट्रङ एन्ड लाइट इन वेट, विथ स्ट्यान्ड हाई प्रेसर, चिपर देन जिआई पाइप। अनि डिसएडभान्टेजको कुरा गर्दाखेरि क्यान नट विथ स्ट्यान्ड एक्सटर्नल लोड, कस्टली फर मेन्टेनेन्स। यो भनेको चाहिँ यसको एडभान्टेज एन्ड डिसएडभान्टेज भयो। अब कुरा गरौँ पोलिभिनाइल क्लोराइड पाइप पिभिसी। यो पनि सर्ट नोटमा सोधेको हुन्छ है त्यो धेरै पटक। अब पिभिसी भनेको चाहिँ के हो भन्दाखेरि जोइन्टेड इजिली बाई युजिङ फिटिङ, स्ट्रङ इन रेजिस्टिङ एनी प्रेसर, क्यान रेजिस्ट इनअर्गानिक एसिड, अल्काली साल्ट इटिसी।
भयो। अब कुरा गरौँ हाई डेन्सिटी पोलिथिन पाइप अथवा एसडिपी, यो पनि सर्ट नोटमा सोधेको हुन्छ र पिपिआर पनि सर्ट नोटमा सोध्छ, त्यसले चाहिँ राम्रोसँग पढ्नु होला। हेभी युज्ड इन नेपाल, अब यसले चाहिँ हेभीली युज गरिन्छ नेपालमा। लाइट एन्ड इकोनोमिकल, नट सुइटेबल फर मेन वाटर सप्लाई, यसले चाहिँ हामीले मेन वाटर सप्लाईको लागि युज गर्दैनौँ। अब कुरा गरौँ पिपिआर भनेको चाहिँ पोलिप्रोपिलिन ऱ्यान्डम पाइप है त, मेनली युज्ड इन युरोप, किनभने त्यहाँ एकदमै यो चाहिँ खास गरेर हिट बढी भएको ठाउँमा युज गरिन्छ। सिन्स इट हेज हिट रेजिस्टेन्स, यसले चाहिँ हिट रेजिस्टेन्स राम्रो हुने भएकोलाई चाहिँ युरोपमा युज गरिन्छ। इजिली टु जोइन एन्ड लङ लास्टिङ, जोइन गर्न इजीको हुन्छ अनि लङ लास्टिङ हुन्छ। यति हो चाहिँ पाइपहरूको टाइप पनि भयो। अब एउटा इम्पोर्टेन्ट क्वेसन छ सर्ट नोट अनि लङ क्वेसनको लागि, पब्लिक स्ट्यान्ड पोस्ट भनेर चाहिँ सोधेको हुन्छ। यो चाहिँ धारा हो, सिम्पली कुरा गरौँ भने धाराको अब तपाईँले जति सक्दो तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली जनरल कुराहरू लेखिदिएको छु। फर्स्ट अफ तपाईँले फिगर चाहिँ बनाउनु पर्ने हुन्छ है त, सबै क्वेसन जति पनि आउँछ फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। मेनली चाहिँ पब्लिक स्ट्यान्ड पोस्टको डाइमेन्सन यति हुन्छ है त, यो 50, 250, 900, 50, 250, 250। अब यतिकै तपाईँले बनाउनु होला। अब के लेखिदिएको छ भन्दाखेरि द पब्लिक स्ट्यान्ड ट्याप्स सुड बी लेड इन सच अ वे द्याट द एरिया इज कन्भेन्टेड फर washing and filling water. The height of public stand should be 1.2 meter from ground in average. It must deliver water and at design rate. It must be structurally durable and long lasting. यो भनेको चाहिँ पब्लिक स्ट्यान्ड पोस्ट हो। अब तपाईँले चाहिँ सिम्पली लेख्न सक्नुहुन्छ यसको बारेमा अरू पनि थपेर है, यो पनि इक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसन हो। अब हामी कुरा गरौँ वाटर ट्रिटमेन्ट प्रोसेस है त, यो भनेको एकदमै लङ क्वेसन हो, यति पुरै चाहिँ सोध्दैन, तर यसमा चाहिँ सिम्पली हाफ गरेर सोध्ने गर्छ। यसलाई चाहिँ म अलिकति डिस्क्राइब मात्र गरिदिन्छु, तपाईँले पढ्नु होला, भिडियो त एकदमै लङ हुने सम्भावना छ। त्यो फर्स्ट अफ अल वाटर ट्रिटमेन्ट प्रोसेस चाहिँ हामीले वाटरलाई कसरी ट्रिटमेन्ट गर्छौँ भन्दाखेरि हाम्रो धेरैवटा प्रोसेस छन्। फर्स्ट भनेको स्क्रिनिङ। अब स्क्रिनिङ भनेको चाहिँ के तपाईँले पढ्नु होला है त। स्क्रिनिङ भनेको के हो भन्दाखेरि छान्ने प्रोसेस है त, वाटरबाट चाहिँ वाटरमा डिजल्भ भइरहेका अथवा त्यसमा तैरिरहेका वस्तुहरूलाई चाहिँ छानेर सेपरेट गर्ने प्रक्रियालाई चाहिँ स्क्रिनिङ भन्छ। यो चाहिँ जनरली चाहिँ दुई टाइपको हुन्छ, तपाईँ पढ्नु होला यो आफैले, म सिम्पली डिस्क्राइब गरिदिन्छु। अनि कोर्स स्क्रिनिङ, फाइन स्क्रिनिङ। कोर्स स्क्रिनिङ भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ 2 to 10 सेन्टिमिटर डायमिटर भएका, अब जस्तै यहाँनिर चाहिँ हाम्रो एउटा वाटरको सोर्स छ, यहाँदेखि चाहिँ हामीले इन्टेकमा लग्नु पर्ने छ भनेपछि यहाँनिर चाहिँ हामी एउटा कोर्स स्क्रिनिङको लागि एउटा सिप बनाउँछौँ है त। यसमा चाहिँ डायमिटर 2 to 10 सेन्टिमिटर को यसमा यो एउटा भर्टिकल स्लोप हुन्छ। यसबाट चाहिँ पानी जान्छ भनेपछि यसले चाहिँ आफ्नो पानीमा तैरिरहेका ठुला वस्तुहरूलाई चाहिँ यसले छान्ने काम गर्छ। त्यसपछि यसपछि चाहिँ हाम्रो फाइन स्क्रिनमा जान्छ। फाइन स्क्रिन भनेको चाहिँ यहाँनिर चाहिँ मानव रिभर छ, यहाँदेखि चाहिँ यो कोर्समा गयो, कोर्सबाट छान्न नसकिएको सानो अरू वस्तुहरू चाहिँ यसबाट आएर फाइन स्क्रिनमा छानिन्छ। यसको पनि तपाईँले फिगर बनाइदिनु होला, फाइन स्क्रिनको सिपमा गएर छानिन्छ र यो प्रोसेसलाई चाहिँ हामी फाइन स्क्रिन भन्छौँ। अनि सेकेन्ड नम्बरमा कुरा गरौँ सेडिमेन्टेसन। अब सेडिमेन्टेसन भनेको के हो भने रिमुभल अफ सस्पेन्डेड पार्टिकल बाई ग्रेभिटेसनल सेटिङ, यो भनेको सेटलिङ भनेको चाहिँ सेडिमेन्टेसन हो। अब यसको पर्पजहरू के छ भने टु रिमुभ सस्पेन्डेड पार्टिकल सच एज सिल्ट, स्यान्ड, क्ले इटिसी, टु रिड्युस लोड इन ट्रिटमेन्ट प्लान्ट। अब यसबाट हामीले राम्रोसँग छान्न सक्यौँ भनेपछि ट्रिटमेन्ट प्लान्टमा लाग्ने लोडलाई पनि रिड्युस गर्न सक्छौँ। टु कन्ट्रोल द अपरेसन अफ ट्रिटमेन्ट प्रोसेस इन बेटर वे, टु रिड्युस क्वान्टिटी अफ केमिकल रिक्वायर्ड इन ट्रिटमेन्ट प्रोसेस, यति छ। अब यसको टाइपहरू पनि इक्जाममा सोधेको हुन्छ। टाइपहरू चाहिँ प्लेन सेडिमेन्टेसन छ, यो पढ्नु होला। अनि त्यस्तै हाम्रो टाइपहरू सेडिमेन्टेसनको टाइप एउटा चाहिँ प्लेन सेडिमेन्टेसन छ, अर्को चाहिँ आइडियल सेडिमेन्टेसन भनेको, यसको दुईवटा टाइप छ, यो पनि तपाईँले राम्रोसँग पढ्नु होला। अब यसपछि हामी कुरा गरौँ सेडिमेन्टेसन पछि चाहिँ हाम्रो यो पनि आउने गर्छ है सेडिमेन्टेसन कोगुलेसन। अब यसपछि सेडिमेन्टेसन पछि अर्को हाम्रो प्रोसेस के छ भन्दाखेरि फिल्ट्रेसन, यो भनेको हाम्रो थर्ड प्रोसेस हो। त्यो फिल्ट्रेसन भनेको चाहिँ थाहा नै छ, हामीले फिल्टर गर्ने काम। Large amount of suspended and colloidal material in water is removed by sedimentation, but sedimentation cannot remove very fine particle, color, dissolved impurities, microorganism or bacteria. To remove such impurities, filtration is done भने यसले चाहिँ सेडिमेन्टेसनले फिल्टर गर्न नसकेको कलर, अर्डर अनि यसमा भएको इम्प्युरिटी अनि सानो ब्याक्टेरियाहरू तथा अर्गानिजमहरू चाहिँ रिमुभ गर्नको लागि फिल्ट्रेसन युज हुन्छ। अब यसको टु रिमुभ कलर, टेस्ट एन्ड अर्डर, यसले चाहिँ नराम्रो टेस्टहरूलाई, अर्डरहरूलाई चाहिँ कलरलाई चाहिँ रिमुभ गर्छ। टु रिमुभ ब्याक्टेरिया एन्ड वाटर इन लार्ज एक्सटेन्ट है त, ब्याक्टेरियालाई चाहिँ वाटरमा भएको ब्याक्टेरियाले चाहिँ रिमुभ गर्छ। टु रिड्युस लोड इन डिसइन्फेक्सन प्रोसेस। अब यसपछि हाम्रो डिसइन्फेक्सन प्रोसेसमा चाहिँ युज हुने
लोडलाई चाहिँ घटाउने काम गर्छ। यति हो चाहिँ हाम्रो फिल्ट्रेसन भयो। फिल्ट्रेसन पछि अर्को टाइप आउँछ हाम्रो अर्को प्रोसेस आउँछ डिसइन्फेक्सन है त। डिसइन्फेक्सन भनेको के हो त? द ट्रिटमेन्ट अफ वाटर युजिङ केमिकल टु किल पेथोजेनिक ब्याक्टेरिया इज कल्ड डिसइन्फेक्सन है त। हामीले चाहिँ केमिकलहरूको युज गरेर ब्याक्टेरियालाई चाहिँ मार्न एउटा प्रोसेस चाहिँ डिसइन्फेक्सन हो। टोटल इलिमिनेसन अफ अर्गानिजम इज कल्ड स्टेरिलाइजेसन विच मिन्स किलिङ ब्याक्टेरिया एन्ड माइक्रो अर्गानिजम। द पर्पज अफ डिसइन्फेक्सन आर टु किल पेथोजेनिक अर्गानिजम है त, पेथोजेनिक ब्याक्टेरिया, टु सेभ पिपुल फ्रम वाटर बोर्न डिजिज, टु रिड्युस च्यानल अफ एपिडेमिक्स है त, चान्सेस अफ एपिडेमिक्स। अब त्यसपछि कुरा गरौँ द मेथड अफ डिसइन्फेक्सन आर। अब यसले चाहिँ मेथडहरू छन् डिसइन्फेक्सनको पनि। बोइलिङ, सनलाइट, क्लोरिनेसन, एक्सेस लाइम ट्रिटमेन्ट, ब्रोमिन ट्रिटमेन्ट अनि आयोडिन ट्रिटमेन्ट भनेको चाहिँ यसको मेथडहरू हुन्। यो पनि राम्रोसँग पढ्नु होला। अब कुरा गरौँ हामी क्लोरिनेसनको है। क्लोरिनेसन पनि सिम्पली सेपरेटली पनि सोधेको हुन्छ र पुरै सोद्धाखेरि चाहिँ क्लोरिनेसन पनि आउँछ यसमा। फिफ्थ टाइप यसको फिफ्थ प्रोसेस हो। क्लोरिनेसन भनेको चाहिँ के? द प्रोसेस अफ युजिङ क्लोरिन इन प्रोपर क्वान्टिटी एज अ डिसइन्फेक्सन इन वाटर इज कल्ड क्लोरिनेसन। क्लोरिन इज अभाइलेबल इन ग्यास, लिक्विड अर सोलिड फर्म। वेन क्लोरिन इज एडेड टु वाटर, हाइड्रोलाइसिस रिएक्सन टेक प्लेस भनेको चाहिँ यो एउटा रिएक्सन छ। Cl2 प्लस H2O इज गिभ राइज टु HOCl प्लस H प्लस आयोन प्लस Cl माइनस है त हुन्छ। यसको चाहिँ फर्म कसरी हुन्छ भने प्लेन क्लोरिनेसन, प्री क्लोरिनेसन अनि पोस्ट क्लोरिनेसन छ है त। अब यो चाहिँ प्लेन क्लोरिनेसन भनेको चाहिँ द एप्लिकेसन अफ क्लोरिन टु द र वाटर इज कल्ड प्लेन क्लोरिनेसन। त्यस्तै प्री क्लोरिनेसन भनेको चाहिँ एप्लिकेसन अफ क्लोरिन टु वाटर बिफोर द ट्रिटमेन्ट इज कल्ड प्री क्लोरिनेसन। सिम्पली इट इज डन बिफोर फिल्ट्रेसन। फिल्ट्रेसन भन्दा पहिले चाहिँ अहिले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि कुरा गरौँ पोस्ट क्लोरिनेसन। एप्लिकेसन अफ क्लोरिनेसन आफ्टर द ट्रिटमेन्ट इज कल्ड पोस्ट क्लोरिनेसन। सिम्पली क्लोरिन इज एप्लाइड आफ्टर द फिल्ट्रेसन। अब यस्तै अर्को छ यसको डबल क्लोरिनेसन। डबल क्लोरिनेसन भनेको के भन्दाखेरि वेन र वाटर कन्टेन लार्ज नम्बर अफ ब्याक्टेरिया, जति बेला चाहिँ वाटरमा चाहिँ लार्ज नम्बर अफ ब्याक्टेरिया हुन्छ, क्लोरिन इज एप्लाइड एट टु अर मोर पोइन्ट इन ट्रिटमेन्ट प्रोसेस। त्यसलाई चाहिँ डबल गरेर हामीले प्रोसेस त्यो क्लोरिन एड गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ हामी डबल क्लोरिनेसन भन्छौँ। अब चाहिँ सुपर क्लोरिनेसन भनेको चाहिँ इन सुपर क्लोरिनेसन द डोज अफ क्लोरिन इन एक्सिज इन द अमाउन्ट देन इन नर्मल कन्डिसन। दिस सिचुएसन मे अकर ड्युरिङ एपिडेमिक्स अफ वाटर बोर्न डिजिज। अब कुरा गरौँ डिक्लोरिनेसन। यसले चाहिँ जति बेला चाहिँ वाटर बोर्न डिजिज एकदमै बढिरहेको छ त्यति बेला चाहिँ युज गर्ने। डिक्लोरिनेसन भनेर चाहिँ क्लोरिनेसन घटाउने काम है त, त्यसलाई चाहिँ रिड्युस गर्ने काम। द प्रोसेस अफ रिमुभिङ एक्सेस क्लोरिन फ्रम द वाटर इज नोन एज डिक्लोरिनेसन। द पर्पज अफ डिक्लोरिनेसन इज टु एभोइड क्लोरोनस टेस्ट अफ वाटर। जति बेला चाहिँ एकदमै वाटरमा चाहिँ क्लोरिनको टेस्ट धेरै हुन्छ त्यति बेला चाहिँ रिमुभ गर्नको लागि डिक्लोरिनेसन युज गर्छौँ। त्यसलाई चाहिँ डिक्लोरिनेसन भन्छ। रिक्लोरिनेसन भनेको चाहिँ फेरि क्लोरिन एड गर्ने। इन लङ डिस्ट्रिब्युसन सिस्टम क्लोरिन रेजिडुअल मे फल विच मेक वाटर अनसेफ। एकदमै लङ डिस्टेन्समा चाहिँ हामीले जति बेला वाटरलाई चाहिँ डिस्ट्रिब्युट गरेका हुन्छौँ त्यति बेला चाहिँ क्लोरिन त्यसबाट हट्ने सम्भावना छ, घट्ने डिक्रिज हुने सम्भावना हुन्छ। मे फल विच मेक वाटर अनसेफ। एप्लिकेसन अफ क्लोरिन टु दिस वाटर इज नोन एज रिक्लोरिनेसन भनेपछि त्यसमा चाहिँ क्लोरिन थप्ने प्रक्रियालाई चाहिँ हामी रिक्लोरिनेसन भन्छौँ है त। अब हाम्रो 6 नम्बरको यसको प्रोसेस छ सफ्टनिङ। सफ्टनिङ भनेको के हो त है त? द प्रोसेस अफ रिमुभिङ हार्डनेस फ्रम वाटर इज नोन एज सफ्टनिङ। वाटरमा रहेको हार्डनेसलाई पनि हामीले सफ्टिङ रिमुभ गर्नुपर्ने हुन्छ। इट इज डन इफ देयर इज प्रेजेन्स अफ बाइकार्बोनेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यति भएको जति बेला चाहिँ यो म्याग्नेसियमको चाहिँ प्रेजेन्स हुन्छ, बाइकार्बोनेट अनि क्याल्सियम एन्ड म्याग्नेसियमको प्रेजेन्स हुन्छ, त्यति बेला चाहिँ हामी सफ्टनिङ गर्नुपर्ने हुन्छ, नत्र आवश्यक पर्दैन। अनि अन्तिममा कुरा गरौँ मिसेलेनियस आइटम ट्रिटमेन्ट अथवा छुटफुटको कुराहरू है त। अन्तिममा गर्ने कुराहरू यसमा चाहिँ एरेसन छ। एरेसन चाहिँ हाम्रो सर्ट नोटमा पनि सोधिने क्वेसन हो, लङ क्वेसनमा पनि छुट्टै पनि सोधिने गर्छ है त। यसलाई पनि ध्यान दिएर हेर्नु होला। यो चाहिँ मिसेलेनियस ट्रिटमेन्टमा पर्छ है त। इट कन्सिस्ट अफ फलोइङ ट्रिटमेन्ट। यहाँ चाहिँ एरेसन हो। एरेसन भनेको चाहिँ ग्रेभिटीको कारण त्यसमा चाहिँ शुद्धता ल्याउनु हो त्यो पानीमा। इट इज द प्रोसेस अफ ब्रिङ्गिङ वाटर इन कन्ट्याक्ट विथ एटमोस्फेरिक एयर सो द्याट oxygen is absorbed from air and objectionable gases, odor, etc. are released in the atmosphere. The purpose of aeration are
अब यसका प्रपोजहरू छन्। यो एरेसन भनेको के हो भन्दाखेरि वाटरलाई चाहिँ हायर एलिभेसनबाट चाहिँ हामीले जमिनमा खसाल्दा, अर्को ठाउँमा खसाल्दा चाहिँ बिचमा यसलाई चाहिँ हामीले वाटरको प्रेजेन्समा ल्याउने है त, वाटरको प्रेजेन्समा ल्याउने। त्यति बेला चाहिँ के हुन्छ भने यसमा चाहिँ आफ्नो एटमोस्फियरको प्रेजेन्समा ल्याउने, यसले चाहिँ चाहिने अक्सिजनलाई चाहिँ यसले अब्जर्भ गर्छ भनेपछि यसमा नचाहिने अर्डरहरू चाहिँ अनि ग्यासेसलाई चाहिँ यसले बाहिरतिर फाल्ने गर्छ। अब यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि टु मेक वाटर फ्रेस बाई अब्जर्भिङ अक्सिजन एन्ड टु रिलिज डिजल्भ ग्यासेस टु द एटमोस्फियर। अब यसको मेथड त दुईवटा प्रकारको छ, एउटा फ्री फल एरेटर अनि स्प्रे एरेटर छ है त। फ्री फल एरेटरलाई चाहिँ हामी ग्रेभिटी एरेटर पनि भन्छौँ। इन दिस टाइप अफ एरेटर वाटर is allowed fall freely from a certain height. During falling, water is mixed with atmospheric air. The free fall aerator are of different type. Cascade aerator, inclined aerator अनि स्लेट ट्री एरेटर भन्ने छन्। अनि सेकेन्ड नम्बरमा कुरा गरौँ स्प्रे एरेटर। स्प्रे एरेटर भनेको चाहिँ फोर्स लाएर चाहिँ यसमा हावाको अथवा एटमोस्फियर सम्बन्धमा आउँदैन है त, सम्पर्कमा आउँदैन। इन दिस मेथड एरेसन अफ वाटर इज डन बाई स्प्रेइङ वाटर थ्रू nozzle upward into atmosphere and broken up into either a mist of droplets or droplets. It required considerable pressure head about 0.75 to 0.1 किलोग्राम पर cm स्क्वायर भयो। रिमुभल अफ आइरन एन्ड म्याग्निज भनेको छ यसको सेकेन्ड टाइप है त एरेसन। मिसेलिनियस ट्रिटमेन्टको एउटा चाहिँ एरेसन भयो, अर्को चाहिँ रिमुभल अफ आइरन एन्ड म्याग्निज। एक्सेस अमाउन्ट अफ आइरन एन्ड म्याग्निज क्यान क्रिएट इम्प्रोपर टेस्ट एन्ड अर्डर, सो इट सुड बी रिमुभड इन द अर्डर टु मेक वाटर फ्रेस। यसलाई चाहिँ पनि रिमुभ गर्नुपर्ने हुन्छ। यति गऱ्यो भने चाहिँ हाम्रो वाटर ट्रिटमेन्ट प्रोसेस चाहिँ सकिन्छ। तपाईँलाई चाहिँ राम्रोसँग लेख्नुपर्ने हुन्छ सबैले चाहिँ। अब हाम्रो इक्जाममा सोधिने लङ क्वेसनमा सोधिने एउटा यो मेन क्वेसन भनेको यो पनि हो त, लेइङ प्रोसिजर अफ पाइपको लेइङ प्रोसिजर पनि सोधिने गर्छ। पाइपलाई चाहिँ कसरी बिछ्याउँछन् त त्यसलाई चाहिँ सोध्ने गर्छ है त। द अपरेसन इन्भल्भ इन लेइङ प्रोसिजर आर प्रिपेरेसन अफ डिटेल म्याप। फर्स्ट चाहिँ हामीले डिटेल म्यापको प्रिपेरेसन गर्नुपर्ने हुन्छ, म्याप चाहिँ बनाउनु पर्ने हुन्छ। डिटेल सर्वेइङ इज कन्डक्टेड एन्ड द अलाइनमेन्ट अफ पाइपलाइन एन्ड मार्क्ड। अनि सेकेन्डमा चाहिँ एक्जाभेसन अफ ट्रेन्च। इट इज डन म्यानुअली इन नेपाल डिपेन्डिङ अपन द एक्सटर्नल डायमिटर अफ ट्रेन्च वाइल एक्जाभेटिङ 30 to 45 cm स्पेस इज लेफ्ट। एन्ड थर्ड नम्बरमा छ डी वाटरिङ अफ ट्रेन्च वेन ग्रेभिटी वाटर ट्रेन्च इज हाई है त। डिवाटरिङ विथ ट्रेन्च विथ पम्प्स इज निडेड। त्यस्तै अर्को छ लोवरिङ अफ पाइप। स्टेक्ड पाइप इन वान साइड अफ ट्रेन्च आर कनेक्टेड टु रिमुभ एक्सटर्नल मेटेरियल एन्ड जेन्टली लोवर्ड इन द ट्रेन्च। अनि अन्तिममा आएर छ जोइन्टिङ पाइप भनेको चाहिँ युजिङ प्रोपर जोइन्ट्स पाइप आर जोइन। यो भनेको चाहिँ हाम्रो लेइङ प्रोसिजर अफ पाइप हो। यो पनि इक्जाममा आउने गर्छ, यसलाई पनि राम्रोसँग पढ्नु होला है त। अब कति बेला चाहिँ हाम्रो भल्भ्स अनि फिटिङ भन्ने पनि आउने गर्छ। यसमा चाहिँ हाम्रो आउने भनेको एउटै छ एयर रिलिफ भल्भ भन्ने चाहिँ सर्ट डाउनमा सोध्ने गर्छ। अरू पनि तपाईँले चाहिने पढ्न सक्नुहुन्छ। इक्जाममा मेनली सोध्ने भनेको चाहिँ यही क्वेसन है त। एयर रिलिफ भल्भ भनेको के भन्दाखेरि प्रोभाइडेड एट डाउन स्ट्रिम साइड अफ रिभर एयर इन्टर्स इन द वाटर सप्लाई पाइप थ्रु द एयर रिलिफ भल्भ। एयर रिलिफ भल्भ चाहिँ एयरलाई चाहिँ सप्लाई गर्ने काम गर्छ वाटर पाइपमा। इट कन्सिस्ट अफ कास्ट आइरन च्याम्बर बोल्टेड अन द पाइप ओभर द ओपनिङ इन द क्राउन। यो भने चाहिँ हाम्रो एयर रिलिफ भल्भ हो। अरू चाहिँ खास चाहिँ सोध्ने गर्दैन, भल्भहरूको चाहिँ सोध्ने भने चाहिँ एयर रिलिफ भल्भ हो।